नमस्कार। जति पनि इबिएस भाषा परीक्षाको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज हामी इबिएस टपिक बुक अन्तर्गतको युनिट 22 इसिप इगुआ मुदान होइङदानुल हामेन आन्दोयो मुदान होइङदानुल हामेन आन्दोयो जथाभावी बाटो काट्यो भने हुँदैन यो पाठमा रहेको रिडिङ क्वेसनहरू अध्ययन गर्नेछौँ। र योभन्दा पहिलेको भिडियोहरू यदि हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर फोल्डर वाइज रुममा अपलोड गरिएको छ, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र आजको टपिक सुरु गर्नुभन्दा अगाडि कृपया भिडियोलाई लाइक गरिदिनु होला, किनभने तपाईँहरूको एउटा लाइकले गर्दा हामीहरूलाई आगामी भिडियोको लागि एकदमै हौसला प्राप्त हुने गर्दछ। र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी पार्टहरूको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। र अब सुरु गरौँ आजको विषयवस्तु। इरेस साम्बन एक नम्बरदेखि तिन नम्बरमा भनेको छ, थाउम खुरिमुल फोगो आल्माजुन मुन्जाङुल खोरु सिप्सियो, दिएको चित्र हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। र क्वेसन नम्बर एकमा एउटा चुरोटको चित्रलाई बिचबाट काटेको निषेधित गरेको देखाएको छ, यो हामीले अलरेडी अविमा पढिसकेका छौँ। र अप्सनहरू हेरौँ। अप्सन नम्बर एकमा भनिएको छ थाम्बेरुल फाल्मेल आन्डोमिदा, चुरोट बेच्यो भने हुँदैन। नम्बर दुईमा थाम्बेरुल सामेन आन्डोमिदा, चुरोट किन्यो भने हुँदैन। नम्बर तिनमा थाम्बेरुल फ्युमेन आन्डोमिदा, चुरोट पियो भने हुँदैन। नम्बर चारमा चाहिँ थाम्बेरुल फरिमेन आन्डोमिदा, चुरोट फाल्यो भने हुँदैन। यो के हो त, चुरोट चाहिँ पियो भने हुँदैन, यसको अर्थ चाहिँ यो सङ्केतको अर्थ चाहिँ चुरोट पियो भने हुँदैन। सही उत्तर अप्सन नम्बर तिनमा दिएको थाम्बेरुल फ्युमेन आन्डोमिदा। र अब क्वेसन नम्बर दुईमा जाउँ। क्वेसन नम्बर दुईमा गाडी निषेध भन्ने, गाडीलाई चाहिँ यस्तो बिचबाट क्रस गरेको छ, यो चाहिँ गाडी पार गर्नु हुँदैन अथवा गाडी निषेध, यो चाहिँ सङ्केतको अर्थ। र यसको अप्सनमा हेरौँ। अप्सन नम्बर एकमा भनिएको छ मान्जिमेन आन्डोमिदा, छोयो भने हुँदैन। र दुईमा चाहिँ तदुलमेन आन्डोमिदा, हल्ला गऱ्यो भने, हो हल्ला गऱ्यो भने हुँदैन। र अप्सन नम्बर तिनमा भनेको छ छुछा हामेन आन्डोमिदा, छुछा हामेन आन्डोमिदा, पार्क गऱ्यो भने हुँदैन। र चारमा चाहिँ तुय दानिमेन आन्डोमिदा, दगुर्यो भने हुँदैन। के हो त यो, गाडी चाहिँ पार्किङ गर्न नहुने ठाउँ, त्यसैले पार्क गऱ्यो भने हुँदैन, पार्किङ निषेध। यो चाहिँ अप्सन नम्बर तिन यसको सही उत्तर चाहिँ। अब क्वेसन नम्बर तिनमा हेरौँ। तिनमा चाहिँ मोबाइल फोन निषेधित, फोन गर्न मनाइ छ भन्नु खोजेको, यो चाहिँ यस बिचबाट मोबाइल फोनको चित्र दिएर काटेको छ, यसको अर्थ चाहिँ। र अब यसको अप्सनमा हेरौँ। अप्सन नम्बर एकमा भनिएको छ हिउँदे जनवारुल फिलिल्सु इसुम्निदा, मोबाइल फोन सापटी दिन सकिन्छ, फिल्लिदाबाट, फिल्लिल फिल्लिदा भनेको सापटी दिनु, फिल्लिल्सु इसुम्निदा, मोबाइल फोन सापटी दिन सकिन्छ। र अप्सन नम्बर दुईमा भनिएको छ हिउँदे जनवारुल खोछिल्सु इसुम्निदा, मोबाइल फोन मर्मत गर्न सकिन्छ। र तिनमा भनेको छ हिउँदे जनवारुल सायो हाल्सु अप्सुनिदा, मोबाइल फोन प्रयोग गर्न सकिँदैन। र चारमा भनिएको छ हिउँदे जनवारुल छुङ्जन हाल्सु अप्सुनिदा, मोबाइल फोन चार्ज गर्न सकिँदैन भनेको छ। र के हो त, मोबाइल फोन चाहिँ प्रयोग नगर्नुहोस्, मोबाइल फोन निषेधित, यो फ्युजीको अर्थ चाहिँ भएकोले यसको सही उत्तर भयो अप्सन नम्बर तिनको हिउँदे जनवारुल सायो हाल्सु अप्सुनिदा। ओके, बुझ्नुभयो होला जहाँसम्म लाग्छ। र बुझ्नुभयो भने कृपया मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सकभर तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। र अब अगाडि बढौँ। अब आयो
साल्स ओभन चार नम्बरदेखि पाँच नम्बरमा चाहिँ फिनखाने थुरखाल खाजाङ आलबाजुन गसुल खोरु सिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ र चार नम्बरमा हेरौँ चार नम्बरमा थोरो ना खोवने थोरो भनेको चाहिँ बाटो बाटो वा पार्कमा डर डर दिएको छ उल फिलिम्यान सरी फरिम्यान आन्दोमनिदा बाटो वा पार्कमा फाल्यो भने हुँदैन भनेको छ अनि त्यसपछि खोङगोङ छाङसोरुल केकुथि सायोङ हे आम्निदा सार्वजनिक खोङगोङ भनेको सार्वजनिक ठाउँलाई सफा गरी प्रयोग गर्नै पर्छ भनेको छ हेया भनेको चाहिँ गर्नै पर्छ मस्ट है सायोङ हेया आम्निदा गर्नै पर्छ र अब यसको अप्सनमा हेरौँ अप्सन नम्बर एकमा दिएको छ छिगाप पर्स नम्बर दुईमा साजिन फोटो नम्बर तिनमा छादोङछा कार र चारमा चाहिँ सुरेगी फोहोर सफा गरेर प्रयोग गर्नुपर्छ भने चाहिँ के हुन्छ त्यसको उत्तर चाहिँ अप्सन नम्बर चारको सुरेगी बाटो वा पार्कमा चाहिँ फोहोर फाल्यो भने हुँदैन अरू कुनै मिल्दैन मिल्ने भनेको अप्सन नम्बर चार यसको सही उत्तर चाहिँ अब क्वेसन नम्बर फाइभ हेरौँ पाँचमा भनेको छ खिरे सनुन उह मान्निका बाटोमा खतरा हुने भएकाले डर डर भनेको छ उल्डुल हामेन आन्थोमिदा गर्यो भने हुँदैन बाटो खतरा हुने भएकोले डर डट गर्यो भने हुँदैन भनेको छ खिरुल खनल्ते बाटो पार गर्ने बेलामा खाप्चाग्गी अकस्मात छागा वास सागोगा नालसुदो इसुमिदा बाटो पार गर्ने बेला अचानक गाडी आएर दुर्घटना हुनु पनि सक्छ दुर्घटना हुनसक्छ भनेको छ र यसको अप्सन हेरौँ अप्सन नम्बर एकमा भनेको छ छुछा छुछा भनेको पार्किङ नम्बर दुईमा ख्वासोक तीव्र गतिलाई ख्वासोक भन्छ र नम्बर तिनमा सेछिगी लाइन मिच्ने र चारमा चाहिँ मोदान होइङदान जथाभावी बाटो काट्नु अथवा जेब्रा क्रस नभएको अथवा चाहिँ आकाशे पुल नभएको ठाउँबाट पनि बाटो काट्नलाई के भन्छ मोदान होइङदान अब के होला त खिरेस उयानिका बाटो खतरनाक हुने भएकोले जथाभावी बाटो काट्यो भने हुँदैन यसको सही उत्तर चाहिँ अप्सन नम्बर चार जथाभावी बाटो काट्यो भने के हुन्छ त अकस्मात गाडी आयो भने दुर्घटना पनि हुनसक्छ भन्नु खोजेको यो चाहिँ यसको सही उत्तर भयो अप्सन नम्बर चार ओके भिडियोलाई अन्तिम समय हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद कृपया सल्लाह सुझाव अथवा केही प्रतिक्रिया भयो भने मुनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र फेरि हाम्रो भेट अर्को नयाँ टपिकमा हुनेछ धन्यवाद